साथीहरू आजकी यो भिडियोमा चाहिँ मैले नेपाल सरकारबाट मङ्सिर चार गते हुन गइरहेको सङ्घ र प्रदेशको निर्वाचनसँगै म्यादी प्रहरीको नयाँ भर्ना सम्बन्धी केही महत्त्वपूर्ण नोटिस आएको छ र धेरै नै इम्पोर्टेन्ट नोटिस आएको छ जुन नोटिस चाहिँ तपाईँहरूलाई आजको यो भिडियोमा म भन्न गइरहेको छु र जति पनि साथीहरू म्यादी प्रहरीको तयारीमा रहनु भएको छ उहाँहरूका लागि यो भिडियो विशेष गरेर इम्पोर्टेन्ट हुनसक्छ सो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र अब चाहिँ म म्यादी प्रहरी भन्नको लागि चाहिँ हामीलाई शैक्षिक योग्यता कति आवश्यक पर्छ कस्ता व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइन्छ र उमेरको हद कति चाहिन्छ साथै तपाईँहरूको तलब सुविधा परीक्षाको किसिम फिजिकल बियरिङ लिखित अन्तर्वार्ता के के हुन्छ यस लगायत तपाईँहरूलाई सम्पूर्ण जानकारी आज यस भिडियोमा दिनेछु सो भिडियोलाई स्किप नगरिकन होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनहरूमा यस्तै तपाईँहरूलाई भ्याकेन्सी सम्बन्धी नोटिस चाहिन्छ भने कृपया सब्सक्राइब होला र छेउमा रहेको मा क्लिक गरी तपाईँहरूले अलमा पनि सेट गर्नु होला ताकि तपाईँहरूलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस् र आगामी मङ्सिर चार गति हुन गइरहेको निर्वाचनको लागि नेपाल सरकारले चाहिँ एक लाख म्यादी प्रहरीहरू भर्ना गर्ने भएको छ साथीहरू है र यसको लागि हामीले पूर्व तयारी के के गर्न सक्छौँ र कस्तो व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइन्छ भन्ने विषयमा तपाईँहरूलाई म सम्पूर्ण जानकारी दिन गइरहेको छु <laughs> र म्यादी प्रहरी बन्नको लागि हामीलाई शैक्षिक योग्यता चाहिँ कति चाहिन्छ भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ नेपाली नागरिक हुनुपर्नेछ तपाईँहरू सबैभन्दा सुरुमा चाहिँ र तपाईँहरू भारतबाट आउनुभएको छ र म्यादी प्रहरी बन्न चाहनुहुन्छ भने तपाईँहरू पाउनुहुन्न र तपाईँहरू कुनै पनि नैतिक पतनदेखि फौजदारी कसुरमा नलागेको हुनुपऱ्यो तपाईँहरूले योभन्दा पहिला कुनै पनि पुलिस केसहरू नलागेको हुनुपर्नेछ र तपाईँहरू कुनै पनि राजनीतिक दलको सदस्य रहनु भएन र राजनीतिमा तपाईँहरू भएको छ भने तपाईँहरू म्यादी प्रहरीमा आवेदन दिन सक्नुहुन्न र शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको हुनुपर्नेछ र म्यादी प्रहरी भन्नाले तपाईँहरूको सम्पूर्ण फिजिकलदेखि लिएर तपाईँहरूको बियरिङ सम्पूर्ण एक्जामहरू लिइन्छ सो तपाईँहरू त्यसमा चाहिँ तन्दुरुस्त हुनु पर्यो फिजिकल्ली मेन्टली नै तपाईँहरू तन्दुरुस्त हुनुपर्नेछ र साधारण लेखपड गर्न तपाईँलाई आउँछ भने तपाईँहरू म्यादी प्रहरी बन्न सक्नुहुनेछ र प्रहरी नेवाली दुई हजार एकात्तर संशोधनसहितको अनुसूचित तिन प्रकरण तिनको छ र जमा उल्लेख भए बमोजिम हुनुपर्ने छ भनिएको छ आवश्यक न्यूनतम योग्यतामा चाहिँ सिम्पल छ तपाईँहरू सामान्य लेखपढ गर्न जान्नुहुन्छ भने तपाईँहरू म्यादी प्रहरी बन्न जान्नु पर्यो साथै तपाईँहरू फिजिकल्ली मेन्टल्ली पनि तन्दुरुस्त हुन जरुरी छ यसमा चाहिँ र कस्ता व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइन्छ भनेर अब हामी जाउँ र विशेष प्राथमिकता दिइ व्यक्तिहरूमा चाहिँ सुरक्षा निकाय नेपाली सेना नेपाली प्रहरी सशस्त्र प्रहरी नेपाल वा दुई हजार अठहत्तर सावण एक गतेदेखि विभिन्न पदमा भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेश पत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू भनिएको छ र तपाईँहरू गत वैशाखमा भएको चुनावमा म्यादी प्रहरीको रूपमा काम गर्नुभएको छ भने तपाईँहरूलाई पनि विशेष प्राथमिकता दिइनेछ र त्यसै गरी देख्न सक्नेछ नेपाली सेना नेपाली प्रहरी र सशस्त्र प्रहरी बल नेपाल কাৰৰ ৰ নিৱৃত ভ্ৰম বা उपादान प्राप्त पूर्व सुरक्षाकर्मीहरू तथा पूर्व वनरक्षक रक्षक कर्मीहरू भनिएको छ है र तपाईँहरू योभन्दा पहिले नेपाली सेनामा हुनुहुन्थ्यो नेपाली प्रहरीमा हुनुहुन्थ्यो वा सशस्त्रमा हुनुहुन्थ्यो र तपाईँहरू अहिले निवृत्त हुनुभएको छ भने त्यस्ता व्यक्तिहरूलाई पनि विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ प्रश्नहरूमा उल्लेख गरिएको छ र विदेशी मित्र राष्ट्रियका सुरक्षा निकायहरूमा काम गरी सेना निवृत्त नेपाली नागरिक भनिएको छ र तपाईँहरू योभन्दा पहिला इन्डियन आर्मी वा फ्रान्स आर्मी जापानिज आर्मी जस्ता पदहरूमा काम गर्नुभएको छ र तपाईँहरू निवृत्त हुनुभएको छ भने त्यस्ता व्यक्तिहरूलाई पनि प्राथमिकता दिइनेछ र तपाईँहरूलाई अघि नै मैले भनि नै गएँ विगतका निर्वाचनहरूमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक कार्य गरेका व्यक्तिहरू भनिएको छ र तपाईँहरू योभन्दा पहिला वा गत बैशाखमा भएको निर्वाचनमा तपाईँहरू म्यादी प्रहरीको रूपमा काम गर्नुभएको छ भने त्यस्ता व्यक्तिहरूलाई पनि विशेष प्राथमिकता दिइनेछ भनिएको छ र अब उमेरको हद तपाईँहरूले देख्न सक्नेछ उमेरको हदमा चाहिँ तपाईँहरूले दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म तपाईँहरू अठार वर्ष पुरा भई चौन्न वर्ष ना नलागेको छ यदि म्यादी प्रहरी बन्न चाहनुहुन्छ भने तपाईँहरू र अठारदेखि चौन्न वर्ष बिचको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले भर्न सक्नेछ चा। फर्म र तपाईँहरू म्यादी प्रहरी बन्न सक्नेछ तपाईँहरूको परीक्षाको किसिम भनेको तपाईँहरूको लिखित अन्तर्वार्ता भइ नै हालो र तपाईँहरूको शारीरिक तन्दुरुस्तको परीक्षण हुन्छ र तिम तपाईँहरूले तिन चारजना केही एक्जामहरू पास गर्नुपर्ने हुन्छ र तपाईँहरूले फिजिकलको ट्रेनिङमा चाहिँ तपाईँहरूले एकदम पहिल्यैदेखि तयारीमा हुनुहुन्छ भने त तपाईँहरू अवश्य पनि सेलेक्ट हुनुहुनेछ र तपाईँहरू प्र्याक्टिस बिना जानुभयो भने चाहिँ तपाईँहरू सेलेक्ट हुन सक्नुहुन्न र तपाईँहरूले अहिलेदेखि नै तपाईँहरू यस म्यादी प्रहरीका लागि आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूले फिजिकल ट्रेनिङहरू गर्दै गर्नुहोला तपाईँहरूको एक्जामको किसिम भनेको अन्तर्वार्ता हुनेछ फिजिकल ट्रेनिङ र तपाईँहरूको लिखित एक्जाम हुनेछ र लिखित एक्जाममा भनेको सामान्य लेखपढ गर्न जान्नेले जति पनि कुराहरू जान्नुहुन्छ तपाईँहरूले त्यही नै कुराहरू सोध्ने हो र त्यस्तो गाह्रो प्रश्नहरू सोध्दैन र तपाईँहरूलाई अब प्रश्नहरू के के सोध्छ भनेर डिटेल्समा भिडियो चाहिन्छ तपाईँहरूले कमेन्ट डाउन गर्नु होला म तपाईँहरूको लागि सिलेबस ल्याउने नै छु है र तपाईँहरू अब म्यादी प्रहरीमा तपाईँहरू सेलेक्ट हुनुभयो भने तपाईँहरूको अब कार्य अवधि चाहिँ कति हुन्छ भनेर पनि उल्लेख गरिएको छ है र म्यादी प्रहरी भइसकेपछि तपाईँहरूले कार्य अवधि चाहिँ कति काम गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले चुनावभरि काम गर्नुपर्ने हुन्छ र चुनावभरि कम्तीमा पनि तपाईँहरूले चालिस दिनसम्म चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ निर्वाचनभरि तपाईँहरूले खटिनुपर्ने हुन्छ तपाईँहरूलाई सेवा सुविधामा चाहिँ आधारभूत मासिक तलब भनेको तपाईँहरूको बाइस हजार छ सय असी हुनेछ चा। बढीमा चालिस दिनसम्मको लागि व्यक्तिगत ब्याङ्क खातामा रकम जम्मा गरिदिने गरी, गरी तपाईँहरूको मा जम्मा तलब भनेको चाहिँ तिस हजार दुई सय चालिस रुपियाँ र तपाईँहरूलाई अन्य खाद्यान्न बापत प्रति व्यक्ति एकमिष्ट रु सात हजार दुई सय पनि तपाईँहरूलाई प्रदान गरिन्छ र तपाईँहरूको पोसाक तथा अन्य सामान खरिद गर्ने गरी तपाईँहरूलाई प्रति व्यक्ति छ हजारका दरले उपलब्ध गराइनेछ मासिक तल भनेको चाहिँ बाइस हजार हुन्छ र त्यसमा तपाईँहरूलाई छ हजार प्लस तपाईँहरूलाई सात हजार दुई सय रुपियाँ तपाईँहरूको खाद्यान्न बापत त्यस्ता रकमहरू जोडेर तपाईँहरूलाई जम्मा तिस हजार दुई सय चालिस रुपियाँ प्रदान गरिन्छ र निर्वाचनका क्रममा खटिने म्यादी प्रहरीहरूलाई खटिएको ठाउँमा आउन र जाने तयारी स्वरूप म्यादी प्रहरी एकपटकको लागि हजारका दरले तपाईँहरूलाई खर्च उपलब्ध गराइनेछ भनिएको छ र तपाईँहरू एक ठाउँदेखि अर्को ठाउँमा जानु पर्यो भने पनि तपाईँहरूलाई खर्च दिइनेछ हजारका दरले र तपाईँहरूले अब काम गर्नुपर्ने स्थान भनेको चाहिँ तपाईँहरूले आफ्नै पाएक पर्ने ठाउँमा तपाईँहरूले काम गर्न सक्नुहुनेछ यो म्यादी प्रहरीका लागि चाहिँ तपाईँहरूलाई टाढा टाढा खटाइँदैन र त टाढा टाढा ए पनि तपाईँहरूलाई रकम दिएरै तपाईँहरूलाई पठाइन्छ है र बिमा लगायतका अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ र तपाईँहरूको बिमा पनि गरिनेछ सो यसमा चाहिँ तपाईँहरूलाई सेवा सुविधा एकदम राम्रो छ तपाईँहरूले चालिस दिन मात्र काम गर्नुपर्ने हुन्छ है र तपाईँहरूको मासिक तलब पनि यसमा राम्रै हुन्छ र साथीहरू तपाईँलाई अब अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईँहरूले कमेन्ट डाउन गर्नु होला तपाईँहरूको रिप्लाई म अवश्य नै गर्ने नै छु र धेरै सङ्ख्यामा अब आगामी मङ्सिर चार गते हुन गइरहेको निर्वाचनका लागि नेपाल सरकारले एक लाखभन्दा बढी म्यादी प्रहरी भर्ना गर्ने भएको छ र यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले होला फर्महरू र तपाईँहरूलाई अब अन्य थप केही जानकारी यस सम्बन्धी चाहिन्छ भने चा तपाईँहरूले कमेन्ट डाउन गर्न सक्नुहुनेछ तपाईँहरूको म रिप्लाई अवश्य नै गर्ने नै छु है सो आजको लागि यति नै साथीहरू बाबाई